370 आर्टिकल 35 आर्टिकल हटाएर जम्मू काश्मीरको जुन चाहिँ राज्यको मर्यादा थियो आज त्यसलाई विघटन गरेर दुईवटा लद्दाखलाई अलग्गै र जम्मू काश्मीर अलग्गै एउटा केन्द्र शासित प्रदेश बनाउने जुन निर्णय लियो एउटा ऐतिहासिक निर्णय हो। अब हामी यहाँबाट के बुझ्छौँ भने जुन चाहिँ भाजपा सरकार छ उसले इच्छा शक्ति भयो भने कहीँ पनि राज्य गठन गर्न सक्छ अथवा राज्यलाई विघटन पनि गर्न सक्छ भन्ने प्रमाण भयो किनभने संविधानमा लेखेको कुरा आज गरेको छ है। त्यसले गर्दा गोर्खाहरूले पनि भारतीय गोर्खाहरूले पनि एउटा सपना देखेर त्यो सपनाको पछि लागि परेको छ जो हाम्रो इच्छा हो जो हाम्रो आकाङ्क्षा हो कि एउटा बङ्गालबाट छुटेर छुट्टै राज्य बनिनुपर्छ भन्ने सपना देखेर है संवैधानिक जुन चाहिँ माग छ त्यसको लागि आजसम्म सङ्घर्ष गरिरहेछ। अन्त हजारौँ युवाहरूले यो राज्य बनिनुपर्छ भारतभित्र एउटा राज्य गोर्खाहरूको बनिनुपर्छ भनेर प्राणको आहुतिसम्म दिएको छ पटक पटक आन्दोलन भएको छ। आन्दोलनमा हाम्रो हजारौँ गोर्खाल्यान्डका योद्धाहरूले प्राणको बलिसम्म चढाएको छ। आज यो चाहिँ सरकारलाई विदित भएको कुरा हो। अनि 15 वर्ष भयो यहाँबाट भाजपा सरकारलाई त्यही मुद्दामा जिताएर सांसद बनाएर पठाएको र आज यो दिन आइपुगेको छ कि भारत सरकारले गोर्खाहरूको लागि पनि अब यहाँनिर छुट्टै राज्य गठन गर्न सक्नुपर्छ। जुन सरकारले काश्मीरको 370 हटाउन सक्छ आर्टिकल 370 हटाउन सक्छ जुन सरकारले काश्मीरलाई राज्यबाट विघटन गरेर केन्द्र शासित प्रदेशहरूमा विभक्त गर्न सक्छ भने बङ्गालबाट गोर्खाल्यान्ड पनि त्यो सरकारले बनाउन सक्छ। त्यसले गर्दाखेरि अब गोर्खाहरूले देखेको सपनालाई पनि सरकारले साकार बनाउने दिन आयो। अब यहाँनिर आएर चाहिँ त्यहाँनिर जिटिए छ भनेर यो अडचन हो भनेर भन्नु चाहिँ मिल्दैन। आज काश्मीरको एउटा स्पेसल स्टेटस हटाउनु सक्ने सरकारले चाहिँ जिटिएलाई बाधा देख्नु भएन। यो यदि भोलि गएर जिटिए चाहिँ बाधा हो भनेर भन्छ भने चाहिँ यो चाहिँ नदिने बोजुले आइतबार बार्छ भने जस्तो हुन्छ। यदि सरकार दिनु चाहन्छ उहाँको इच्छा शक्ति छ भने आज राज्य सरकारलाई नसोधिकन राज्यको विधानसभाबाट यो बिल पास नगरिकन पनि सरकारले डिसिजन लिन सक्छ भन्ने पर्याप्त प्रमाणहरू छ। जति बेला बिहारबाट छुटिएर झारखण्ड बन्यो जति बेला आन्ध्र प्रदेशबाट छुटिएर तेलङ्गाना बन्यो आज आएर काश्मीर पनि एउटा केन्द्र शासित प्रदेशमा विभक्त हुन सक्दैछ भने राजनैतिक इच्छा शक्तिको कुरा अनि केन्द्र सरकारले निर्णय लिन सक्छ भन्ने प्रमाण हो। त्यसले गर्दाखेरि अब गोर्खाहरूले देखाएको इमान्दारितामाथि गोर्खाहरूले गरेको देशभक्ति गोर्खाहरूले गरेको त्याग बलिदान गोर्खाहरूले गरेको जुन चाहिँ सुरक्षा देश सुरक्षाको लागि दिएको जुन चाहिँ योगदान छ त्यसलाई पनि कदर गरेर अनि गोर्खाहरूले राजनैतिक हिसाबले पनि जुन प्रकारले 15 वर्षदेखि भाजपालाई सघाउँदै आएको छ त्यसको हिसाब किताब दिएर गोर्खाहरूलाई न्याय दिने बेला चाहिँ आएको छ। हामी यो कुराको माग गर्छौँ। भाजपाले यति वर्षसम्म जितेर गएर पनि जुन प्रकारको कुराहरू गरेको छ यो केवल एउटा राजनैतिक स्वार्थको लागि मात्र अड्का राखेको यो भागलाई अब हेरौँ। यो आजसम्म त राजनैतिक स्वार्थ मात्रै देखा परिरहेको छ। आज गएर जुन प्रकारले एउटा काम गर्नु सक्यो होइन जुन प्रकारले काश्मीरमाथिको यत्रो ठुलो ऐतिहासिक एउटा के अरे मुद्दालाई पार लाउनु सक्यो आज ऐतिहासिक दिन भएको छ यत्रो ठुलो रिक्स उठाउनु सक्यो भने भोलि बङ्गालबाट पनि गोर्खाहरूलाई न्याय दिन सक्छ यो सरकारले। अनि हामी चाहन्छौँ कि आजसम्म जे गर्यो ठिकै छ तर भोलिको दिनमा चाहिँ हामीलाई न्याय दिएको हुनुपर्छ। राजनैतिक रोटी सेकाउने र हामीलाई जहिले पनि केन्द्र राज्यको लडाइँमा हामीलाई पिस्ने काम मात्रै चाहिँ गर्नु हुँदैन। हामीलाई पनि न्याय चाहिन्छ। हामी पनि खाँटी देशको नागरिक हौँ र संवैधानिक माग हामीले मागिरहेका छौँ।